को परीक्षण में 35 जना को पोजिटिव रिपोर्ट आएको छ। उहाँहरु महोत्तरी मनरा गाउँपालिका 10 का 2 जना हुनुहुन्छ, 30 र 35 वर्षीय पुरुष। त्यसैगरी जुम्ला स्थायी ठेगाना भएका तर हाल 12 मा रहनु भएका कार्यरत रहनु भएका 2 जना हुनुहुन्छ, 35 र 36 वर्षीय पुरुष। त्यसैगरी 12 पचौटा नगरपालिका 1 पिपरपति मावि क्वारेन्टाइनमा रहेका 3 जना व्यक्तिहरू जो 19 वर्षीय, 30 वर्षीय र 35 वर्ष उमेरका पुरुषहरू हुनुहुन्छ। त्यसैगरी रौतहट गौर नगरपालिकाका 8 जना व्यक्तिहरू जो 4 देखि 40 वर्षसम्मका हुनुहुन्छ, उहाँहरूमध्ये 7 जना पुरुष र 1 जना महिला हुनुहुन्छ। त्यसैगरी रौतहटकै देवाई गुनाही नगरपालिकाका र धर्राही गुनाही नगरपालिकाका 6 जना हुनुहुन्छ, उहाँहरू 18 देखि 41 वर्ष उमेरका हुनुहुन्छ, सबै पुरुष नै हुनुहुन्छ। त्यसैगरी रौतहटकै करुनिया 1 र 4 का 6 जना व्यक्तिहरू हुनुहुन्छ, 26 देखि 48 वर्ष उमेरका हुनुहुन्छ पुरुषहरू। त्यसैगरी रौतहटकै राजदेवी नगरपालिकाका 1 जना हुनुहुन्छ, 22 वर्षीय पुरुष। त्यसैगरी रौतहटकै गरुडा नगरपालिकाका 1 जना 24 वर्षीय पुरुष र सिराहा नवराजपुर गाउँपालिकाका 1 जना 18 वर्षीय पुरुष। त्यसैगरी सिराहाकै भगवानपुर गाउँपालिकाका 4 जना जो 25 देखि 29 वर्षका पुरुषहरू हुनुहुन्छ। त्यसैगरी धनुषा बेला मुखियापति गाउँपालिकाका जो चाहिँ COVID-19 अस्पताल जनकपुरमा रहनुभएको छ, उहाँ 22 वर्षीय पुरुष हुनुहुन्छ। यसरी कुल 35 जना राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको पछिल्लो परीक्षणमा पोजिटिभ आउनुभएको छ भने फेरि अस्पतालमा 1 जना पाके नेपालगञ्ज 2 का 22 वर्षीय पुरुष हुनुहुन्छ। त्यसै गरी रूपन्देहीको प्रादेशिक प्रयोगशालामा गरिएको परीक्षणमा 7 जनाको पोजिटिभ आएको छ, उहाँहरू कपिल वस्तुमा मायादेवी 7 का 2 जना हुनुहुन्छ, 22 वर्षीय र 50 वर्षीय पुरुष। त्यसै गरी अर्घाखाँची कमला मावि पनिनी 8 का 2 जना पुरुषहरू जो 19 र 43 वर्षका हुनुहुन्छ। त्यसै गरी गुल्मी धुर्कोटका 2 जना पुरुषहरू हुनुहुन्छ र रूपन्देही लुम्बिनी अस्पतालका 1 जना 22 वर्षीय पुरुष हुनुहुन्छ। गरी जम्मा 7 जना प्रादेशिक प्रयोगशाला रूपन्देहीमा गरिएकोमा पोजिटिभ आउनुभएको छ। त्यसै गरी सेती प्रयोगशालामा 2 जनाको पोजिटिभ देखिएको छ, कैलालीका 1 जना र अछामका 1 जना हुनुहुन्छ उहाँहरू। त्यसै गरी पोखरामा गरिएको परीक्षणमा स्याङ्जा वालिङ 7 का 2 जना 20 र 29 वर्षीय पुरुष हुनुहुन्छ। त्यसै गरी सुर्खेत प्रादेशिक अस्पताल पशुपन्छी रोग अन्वेषण प्रयोगशालामा 12 जनाको पोजिटिभ देखिएको छ, उहाँहरू सुर्खेत वीरेन्द्रनगरका 8 जना 9 देखि 46 वर्षका हुनुहुन्छ, उहाँहरूमध्ये 8 जना पुरुष र 1 जना महिला हुनुहुन्छ। त्यसै गरी सुर्खेतकै 2 जना भेरीगङ्गाका हुनुहुन्छ, 16 र 17 वर्षका पुरुष। त्यसै गरी सुर्खेतकै सिम्ताका 2 जना पुरुष हुनुहुन्छ, 35 र 49 वर्षका। यहाँहरू सबै गरेर 59 जना अहिलेको हाम्रो तथ्याङ्क अनुसार पोजिटिभ थप भएको छ। त्यसै गरी अहिले तत्कालै आएको अर्को विवरण अनुसार नेपालगञ्जमै फेरि पोजिटिभ देखिएको छ, उहाँहरू 7 जना हुनुहुन्छ पोजिटिभ देखिएको। बाँके डुडुवाका 1 जना 20 वर्षीय पुरुष, बाँके डुडुवा 2 का 1 जना र डुडुवा 3 का 3 जना हुनुहुन्छ, 21, 36 र 40 वर्षीय पुरुष। त्यसै गरी बाँकेको राप्ती सोनारी वडा नम्बर 3 का 1 जना 46 वर्षीय पुरुष, राप्ती सोनारीका 9 वडाका 1 जना 38 वर्षीय पुरुष र बाँकेकै बैजनाथ 3 का 1 जना 30 वर्षीय पुरुष। गरी बाँकेको हालै पुनः आएको विवरणमा 7 जना थप संक्रमित पहिचान भएको छ। त्यसै गरी फेरि दाङमा राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गरिएको
परीक्षणमा त्यो परीक्षणको नमुना संकलन अनिरुद्ध माविमा गरिएको थियो। कपिलवस्तु जिल्लाको यशोधरा गाउँपालिका वडा नम्बर 1, 2 र 8 का जम्मा 24 जना थप पोजिटिभ को पहिचान भएको छ, जसमध्ये 2 वर्षकी बालिका 1 जना र 19 देखि 55 वर्षसम्मका पुरुषहरू 23 जना हुनुहुन्छ। यसरी आज मात्र पछिल्लो विवरण अनुसार 90 जना संक्रमितको पहिचान भएको छ थप, र कुल संक्रमितको संख्या 772 पुगेको छ। र प्रदेशको प्रदेशिक विवरणमा प्रदेश नम्बर 5 मा हामीले अहिले 31 थप गर्दा 331 संक्रमितको संख्या थप भएको छ। यसरी 772 कुल संक्रमण संख्या, पछिल्लो अपडेट चाहिँ 90 जना संक्रमितको यहाँहरूलाई मैले विवरण दिएँ।